Hello students. So in the last class, what we are discussing is nutrition in plants भनेर हामीले डिस्कस गर्दै थियौँ, right? So we saw about how plants ले चाहिँ अरू इन्सेक्ट्सहरू सानो सानो एनिमल्सहरू पनि खानु सक्छ रहेछ, right? We saw the video of how they eat. Okay, हामीले पिक्चर प्लान्ट र हामीले भिनस फ्लाई ट्र्यापको हामीले भिडियो पनि हेरेको थियौँ, right? So moving on, अब नेक्स्ट न्युट्रिसन टाइप्स कस्तो हुनसक्छ, अब कस्तो प्रकारले प्लान्टहरूले खानु सक्छ भनेर हामीले डिस्कस गर्दाखेरि द नेक्स्ट टाइप इज नोन एज स्याप्रोट्रोपिक टाइप अफ न्युट्रिसन. ओके, अब स्याप्रोट्रोपिक भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ प्लान्ट्सले चाहिँ डेड, ओके, मरिसकेको एन्ड डिकेइङ, ओके, डेड एन्ड डिकेइङ मतलब मरेको र कुँदै गरेको चिजबाट चाहिँ खाना बनाएर खानु सक्छ, निकालेर खानु सक्छ, तिनीहरूलाई चाहिँ हामी त्यो टाइप अफ न्युट्रिसनलाई हामी स्याप्रोट्रोपिक न्युट्रिसन भन्छ. ओके, एक्जाम्पल हेऱ्यो भने हामीले जुन चाहिँ च्याउ हेर्छ, ओके, मसरुम. ओके, मसरुम एउटा टाइप अफ प्लान्ट हो जुन चाहिँ ग्रीन कलरको हुँदैन. ओके, सो द्याट मिन्स उनीहरूले के गर्नु सक्दैन, आफ्नो खाना आफै बनाउनु सकेन. ओके, किन? बिकज ग्रीन कलरमा हामीले के पढेको थियो कि फोटोसिन्थेसिसको बारेमा पढ्दाखेरि कि क्लोरोफिल हुन्छ, राइट? सो क्लोरोफिल छ भने ग्रीन भइहाल्छ. क्लोरोफिल नहुँदाखेरि के हुन्छ, त्यसले आफ्नो खाना आफै बनाउनु सक्दैन र ग्रीन कलरको पनि हुँदैन, राइट? सो त्यसले गर्दा मसरुम हामीले जब देख्छ, ओके, इट इज अ टाइप अफ प्लान्ट, तर तिनीहरू ग्रीन कलरको हत्तपत्त हुँदैन. विसी नर्मली हामीले खाँदाखेरि हामीले च्याउ हेऱ्यो भने पनि हामीले आइदर ब्राउन अर व्हाइट कलरको देख्छ, राइट? कलरफुल मसरुम पोइजनस हुन्छ, हामीले खानु हुँदैन. ओके, सो द्याट्स वाइ मेनली हामी ब्राउन र व्हाइट मसरुम हामी एडिबल हुन्छ, हामी खान्छ, राइट? सो अब यो मसरुम भन्ने प्लान्टले चाहिँ त्यसो भए आफ्नो फुड कसरी पाउँछ? उनीहरूले के गर्छ, डेड एन्ड डिकेइङ म्याटरबाट चाहिँ चिजहरूबाट चाहिँ के गर्छ, आफ्नो खाना बनाउनु सक्छ. जस्तै फर इक्जाम्पल हामीले मसरुम हेऱ्यो भने, प्राय हेऱ्यो भने सपोज एउटा रुख लडेको छ अरे, ओके, त्यो रुख लडेर कुँदैछ अरे, त्यो कुँदै गरेको रुखमा हामीले के देख्छ, मसरुम. ओके, हामीले च्याउ उम्रिँदै गरेको देख्छ. सो मसरुमले के गर्छ भन्दाखेरि चाहिँ मसरुमले जब रुट लगाउँछ, ओके, त्यो जुन चाहिँ मरिरहेको जुन चाहिँ प्लान्ट एनिमलहरू केही छ, ओके, कुनै पनि चिज छ, त्यसमा चाहिँ के गर्छ, आफ्नो जब रुट गाड्छ, त्यो रुटले चाहिँ के गर्छ, त्यो डेड एन्ड डिकेइङ चिजहरूबाट चाहिँ त्यो त्यसमा भएको उब्रेको अलिअलि न्युट्रिएन्टहरू चाहिँ के गर्छ, त्यसमा भएको जुन चाहिँ खानेकुरा छ त्यो चाहिँ त्यो मसरुमको रुटले चुसेर लान्छ, राइट? सो मसरुमले चाहिँ के गर्छ, जुन चाहिँ मरिसकेको र कुँदै गरेको चिजहरू छ त्यसमा चाहिँ उम्रिन्छ र त्यसको मसरुमको रुट्सले चाहिँ के गर्छ, त्यो खाना एब्जर्ब गर्छ. तिनीहरूभित्र त्यो कुँदै गरेको मरेको चिजहरूभित्र जति पनि न्युट्रिएन्ट्सहरू, ओके, हामीले न्युट्रिएन्ट्स के भनेको थियो, कार्बोहाइड्रेट्स, फ्याट्स, भिटामिन्स, मिनरल्सहरू भनेको थियो, राइट? प्रोटिन्स एन्ड मिनरल्सहरू भनेको थियो, राइट? सो अब त्यो सबै जुन चाहिँ उब्रेको छ त्यो डेड एन्ड डिकेइङ चिजमा, त्यो चाहिँ मसरुमको रुटले के गर्छ, एब्जर्ब गर्छ र आफ्नो खाना तीबाट उसले निकाल्छ. ओके, सो त्यस्तो टाइप अफ प्लान्ट्स जुन चाहिँले चाहिँ खाना के गर्दैछ, डेड एन्ड डिकेइङ चिजहरूबाट एब्जर्ब गर्दैछ, त्यस्तोलाई हामी के भन्छ, स्याप्रोट्रोपिक टाइप अफ न्युट्रिसन भनेर भन्छ, राइट? सो अर्को एउटा न्युट्रिसन, नट एक्ज्याक्टली न्युट्रिसन भन्छ हामी, बट त्यसलाई एउटा दुईटा प्लान्टको बिचमा एउटा रिलेसनसिप भन्छ, एकाअर्कासँग मिलेर बाँच्ने जुन चाहिँ उनीहरूको के हुन्छ, स्ट्राटेजी हुन्छ, उनीहरूको तरिका हुन्छ, त्यसलाई हामीले अलिकति स्टडी गर्नुपर्छ. त्यो पनि एउटा टाइप अफ न्युट्रिसन हो, राइट? सो हामी त्यसलाई के भन्छ, वी कल इट सिम्बायोटिक रिलेसनसिप्स भन्छ त्यसलाई. ओके, सिम्बायोटिक रिलेसनसिप भन्छ. अब यसको मिनिङ के हो भन्दाखेरि हामीले प्राय कतिवटा ठाउँमा हेर्दाखेरि हामीले जुन चाहिँ यहाँनिर मसरुम च्याउको कुरा गऱ्यो, त्यो च्याउको हामीले छेउछाउमा के पनि देख्छ, हामीले एल्गी देख्छ, ओके, लेउ पनि देख्छ. ओके, सो मसरुम र एल्गी प्राय हामीले एउटै ठाउँमा भेटाउँछ. ओके, जहाँनिर यो कुँदै गरेको हुन्छ त्यहाँनिर हामीले मसरुम र एल्गे भेट्छ, जहाँनिर
चिसो ठाउँ हुन्छ, भिजेको ठाउँ हुन्छ, त्यहाँनिर हामीले एल्गे भेट्छ, लेउ भेट्छ, सरी लेउ सँगसँगै हामीले के पनि भेट्छ, च्याउ पनि भेट्छ। ओके, सो लेउ र च्याउ चाहिँ प्राय जस्तो सँगै हुन्छ। अब किन, वाइ? बिकज मसरुम हामीले हेऱ्यो भने मसरुम हामीले हेर्दाखेरि हामीले कस्तो खालको देख्छ मसरुम हेर्दाखेरि त्यसको सेप यस्तो हुन्छ र माथिपट्टि एउटा ठुलो डल्लो हुन्छ। ओके, सो दिस इज अ सिम्पल बटल मसरुम। ओके, अब यो मसरुमको हामीले यहाँनिर मुनिपट्टि प्राय हेऱ्यो भने यहाँनिर के हुन्छ, एल्गी हुन्छ। ओके, मतलब लेउ हुन्छ। सो अब यो दुईजना चाहिँ मिलेर किन बसेको भन्दाखेरि भेरी सिम्पल। ओके, एल्गे सबभन्दा सिम्पल प्लान्ट हो, उनीहरू ग्रिन कलरको हुन्छ, उनीहरूले आफ्नो खाना आफै बनाउनु सक्छ। ओके, उनीहरू अटोट्रप्स हो। ओके, अटोट्रपिक न्युट्रिसन हुन्छ, उनीहरूले के गर्न सक्छ, आफ्नो खाना आफै बनाउन सक्यो, राइट। सो अब तर उनीहरू साह्रै सिम्पल भएकोले गर्दाखेरि के हुन्छ, अरू ग्रास इटिङ एनिमल्सहरूले उनीहरूलाई खानु सजिलो। ओके, सो उनीहरूलाई के चाहिन्छ, प्रोटेक्सन चाहिन्छ। त्यो प्रोटेक्सन कसले दिन्छ भन्दाखेरि च्याउले दिन्छ। माथि च्याउले कभर गरेर राखेको हुन्छ। सिन्स यो के हुन्छ, लेउ एकदमै भेरी भेरी स्मल, भेरी भेरी प्रिमिटिभ भन्छ, पुरानो, केही पनि बेसी केही पनि नभएको यिनीहरू प्लान्ट्सहरू हो। सो के हुन्छ, माथिबाट केही झऱ्यो भने यिनीहरूलाई ड्यामेज हुन्छ, पानी जोडले पर्यो, असिना जोडले पर्यो भने यिनीहरू ड्यामेज हुन सक्छ। ओके, सो उनीहरूलाई अलवेज के चाहिन्छ, प्रोटेक्सन चाहिन्छ। ओके, सो प्रोटेक्सनको लागि केले हेल्प गर्छ, च्याउले हेल्प गर्छ। ओके, मसरुमले हेल्प गर्छ। अब मसरुमले के पायो, मसरुमले एल्गीलाई हेल्प गर्दैछ। ओके, अब मसरुमले चाहिँ त्यसको बदली के पायो, त्यो पनि त हुनु पर्यो। बिकज उनीहरू के हुँदैछ, सिम्बायोटिक भनेको उनीहरू एकअर्कासँग मिलेर कुनै पनि कुरा साटासाट गरेर उनीहरू बस्दैछ। अब एल्गीले प्रोटेक्सन पायो मसरुमकोबाट, मसरुमले के पायो, जुन चाहिँ एल्गीले खाना बनाउँदैछ। ओके, यिनीहरू ग्रिन प्लान्ट्सहरू हो, सो उनीहरूले आफ्नो खाना आफै बनाइरहेको हुन्छ। सो त्यो भएको जुन चाहिँ एल्गीले बनाएको खाना छ, त्यो चाहिँ एल्गीले मसरुमसँग सेयर गर्छ, बाँड्छ, राइट। सो मसरुमले प्रोटेक्सन दिँदैछ र प्रोटेक्सनको बदली उसले खाना पाउँदैछ। ओके, एल्गीले खाना बनाउँदैछ, खाना मसरुमलाई बाँड्दैछ, तर मसरुमले उसलाई के दिँदैछ, उसलाई प्रोटेक्सन दिँदैछ। सो एकअर्कासँग मिलेर बसेको छ। यस्तो टाइप अफ दुईटा प्लान्टको हामीले रिलेसनसिप देख्यो भने यिनीहरूलाई हामी के भन्छ, सिम्बायोटिक रिलेसनसिप भनेर भन्छ। ओके, उनीहरू मिली बाँचिरहेको छ, राइट। अब अझै एउटा इक्जाम्पल हामीले हेऱ्यो भने कतिवटा प्लान्ट हुन्छ। ओके, प्लान्टको रुट्समा चाहिँ, ओके, देयर विल बी अ प्लान्टको रुट। ओके, इफ दिस इज अ रुट, ओके, रुटहरू निस्केको छ, राइट। सो आई एम ड्रइङ अ भेरी भेरी सिम्पल डायग्राम। ओके, रुट्सको। ओके, यहाँनिर अलिकति रुटको हेयरहरू छ। ओके, सो दिस इज अ रुट, यो भुइँमुनिको रुटहरू छ। ओके, सो अब यो रुटसँग के हुन्छ भन्दाखेरि कोही बेला चाहिँ देयर आर स्मल ब्याक्टेरिया। ओके, सानो सानो ब्याक्टेरियाहरू हुन्छ जुन चाहिँ यो रुटको टुप्पीमा, ओके, रुटमा के भएर बसेको हुन्छ, उनीहरू टाँसेर बसेको हुन्छ। किन बस्दैछ? ओके, अब ब्याक्टेरियाले के पाउँदैछ, भेरी सिम्पल। अब जुन चाहिँ हामीले के पढेको थियो फोटोसिन्थेसिसमा, लिफले जुन चाहिँ खाना बनाउँदैछ त्यो चाहिँ रुटसम्म पनि आइपुग्छ। ओके, सो यो ब्याक्टेरिया किन टाँसेको भन्दाखेरि यो ब्याक्टेरियाले त्यो जुन चाहिँ रुटसम्म आउने जुन चाहिँ फुड छ त्यो चाहिँ के गर्छ, उसले अलिअलि गरेर लान्छ। ओके, एन्ड हामीले चाहिँ सिम्बायोटिक पढ्दैछ, मतलब एकअर्कालाई हेल्प गर्दैछ। सो यो जुन चाहिँ ब्याक्टेरिया छ, यो ब्याक्टेरियाले चाहिँ यो के चाहिँ हेल्प गर्दैछ रुटलाई। ओके, के हेल्प गर्दैछ भन्दाखेरि खाना बनाउनुको लागि हामीले के भनेको थियो कि हामीलाई के चाहिन्छ, मिनरल्स चाहिन्छ भनेर हामीले भनेको थियो, राइट, हामीले फोटोसिन्थेसिस पढ्दाखेरि। ओके, सो अब मिनरल्सको कुरा गर्दाखेरि मिनरल्समा सबभन्दा इम्पोर्टेन्ट मिनरल जुन चाहिँ प्लान्ट्सलाई खाना बनाउन चाहिन्छ त्यसलाई हामी के भन्छ, नाइट्रोजन भनेर भन्छ। ओके, नाइट्रोजन हामीले हेऱ्यो भने हाम्रो एटमोस्फियरमा प्रेजेन्ट छ, हावामा प्रेजेन्ट छ। ओके, अलमोस्ट 78% जुन चाहिँ हामीले हावा हाम्रो वरिपरि छ त्यसमा के छ, ओन्ली नाइट्रोजन छ। ओके, रेस्ट 21% जुन चाहिँ छ त्यो अक्सिजन हो र उब्रेको जति 1% जति पनि छ त्यो सबै अरू डिफ्रेन्ट टाइप अफ ग्यासेसहरू हो, राइट।
सो यो 78% जुन चाहिँ नाइट्रोजन छ हावामा, ओके, त्यो हावामा भएको नाइट्रोजन प्लान्टले डाइरेक्टली युज गर्नु सक्दैन। ओके, सो अब यो ब्याक्टेरियाले के गर्छ भन्दाखेरि त्यो हावामा जुन चाहिँ भएको नाइट्रोजन छ त्यो नाइट्रोजनलाई चाहिँ उसले के बनाउँछ, लिक्विड बनाइदिन्छ। ओके, अब हावामा भएको न्युट्रिसन उसले युज गर्छ र लिक्विड बनाइदिन्छ। ओके, त्यो लिक्विड बनाइसकेपछि यो रुटले के गर्न सक्छ, त्यो नाइट्रोजन जुन चाहिँ लिक्विड फर्ममा छ त्यसलाई चाहिँ के गर्न सक्छ, एब्जर्ब गर्नु सक्छ र खाना बनाउनु सक्छ। सो उनीहरूले एकाअर्काको के गर्दैछ, हेल्प लिँदैछ। ब्याक्टेरियाले नाइट्रोजन जुन चाहिँ छ त्यो नाइट्रोजनलाई चाहिँ के गर्दैछ, लिक्विड बनाइदिँदैछ। ओके, त्यसले गर्दा रुटले एब्जर्ब गर्दैछ र खाना बनाउनु सक्छ। र त्यसको बदली प्लान्टले के दिँदैछ यो ब्याक्टेरियालाई भन्दाखेरि लिफमा जुन चाहिँ बनेको खाना छ त्यो चाहिँ ब्याक्टेरियालाई पनि दिन्छ। सो एकाअर्कासँग के गर्दैछ, सेयर गरेर यिनीहरू बाँच्दैछ। त्यसलाई हामी के भन्दैछ, सिम्बायोटिक रिलेसनसिप भनेर हामी भन्दैछ, राइट। सो अब हामीले ब्रिफली एकखेप हेर्नु पर्यो भने ओके, वाट अल डिड वी डु भनेर हामीले हेर्दाखेरि हामीले न्युट्रिसन इन प्लान्ट्समा हामीले मेनली डिफ्रेन्ट टाइप्स अफ न्युट्रिसन हामीले हेर्दाखेरि मेनली के छ, दुईटा छ। ओके, अटोट्रोपिक, ओके, अटोट्रोपिक भनेको आफै खाना बनाउनु सक्ने। ओके, जसरी हामीले प्लान्ट्सको कुरा गर्यो। ओके, तर प्लान्ट्स मात्रै होइन, ओके, प्लान्ट्स मात्रै होइन, प्लान्ट्स कस्तो हुनु पर्यो, ग्रीन प्लान्ट्स। ओके, अटोट्रोपिक न्युट्रिसन भनेको जुन चाहिँ टाइप अफ न्युट्रिसन जहाँनिर चाहिँ ग्रीन प्लान्ट्सले आफ्नो खाना आफै बनाउनु सक्छ। ओके, अर्को हामीले के पढ्यो कि प्लान्ट्समा के पनि हुँदो रहेछ, हेटेरोट्रोपिक टाइप अफ न्युट्रिसन, मतलब आफ्नो खाना आफै बनाउनु सक्दैन प्लान्ट्सले। सो उनीहरूले के गर्छ, डिफ्रेन्ट मेथड्सहरूले, डिफ्रेन्ट टाइप्स अफ डिफ्रेन्ट वेजहरूले चाहिँ उनीहरूले के गर्छ, खाना पाउँछ। हामीले फर्स्टमा के को बारेमा पढ्यो, हामीले प्यारासाइट भनेर पढ्यो। ओके, प्यारासाइट भनेको जुन चाहिँ हामीले कस्कुटा भन्ने थियो हामीले, राइट, येलो कलरको जुन चाहिँ झ्याङ जस्तो हामीले हेरेको थियो। ओके, यो प्यारासाइटले चाहिँ जुन चाहिँ प्लान्टसँग टाँसेको छ त्यसको खाना चाहिँ चोरेर लगिदिन्छ। प्लान्टलाई केही पनि हेल्प गर्दैन, उसले खाना चोरेकै गरेर खाइदिन्छ, आफू ग्रो हुन्छ, जुन चाहिँ प्लान्टमाथि चाहिँ ऊ बसेको छ त्यसलाई चाहिँ मारिदिन्छ, राइट। सो प्यारासाइट हार्मफुल हुन्छ यो। ओके, नेक्स्ट हामीले के पढ्यो, हामीले इन्सेक्टिभोरस प्लान्ट भनेर पढ्यो, राइट। सो इन्सेक्टिभोरस प्लान्ट भनेर पढ्यो, त्यसको मतलब कतिवटा प्लान्ट यस्तो पनि छ जसले चाहिँ के गर्छ, इन्सेक्ट्स र स्मल अरू एनिमल्सहरू खान्छ। हामीले एक्जाम्पल, हामीले भिडियो पनि हेऱ्यो, हामीले एक्जाम्पल पनि हेऱ्यो, राइट। भिनस फ्लाइ ट्र्याप र पिचर प्लान्ट भनेर हेऱ्यो। देन हामीले के हेऱ्यो, हामीले आज स्याप्रोट्रोपिक। ओके, स्याप्रोट्रोपिक भनेको जुन चाहिँ प्लान्ट्सहरूले चाहिँ डेड एन्ड डिकेइङ, मरिसकेको या कुँदै गरेको चिजबाट चाहिँ आफ्नो खाना निकालेर तानेर खानु सक्छ, तिनीहरूलाई हामी के भन्छ, स्याप्रोट्रोपिक टाइप अफ न्युट्रिसन, राइट। सो एक्जाम्पल हामीले च्याउको एक्जाम्पल हेऱ्यो। ओके, सो राइट, एन्ड लास्टली हामीले के हेऱ्यो, सिम्बायोटिक रिलेसनसिप्सको बारेमा हेऱ्यो। ओके, सिम्बायोटिक टाइप अफ रिलेसनसिपमा के हुन्छ, यो न्युट्रिसनमा चाहिँ एकाअर्कालाई प्लान्ट्सहरूले कि नभए प्लान्ट्स र एनिमल्सहरूले के गर्छ, एकाअर्कालाई हेल्प गरेर सँगै ग्रो हुन्छ, राइट। सो अब हामीले डिफ्रेन्स के देख्दैछ भन्दाखेरि प्यारासाइटमा हामीले के डिफ्रेन्स देख्दैछ, प्यारासाइट र स्याप्रोट्रोपिक भन्यो भने हामीले के डिफ्रेन्स देख्दैछ, प्यारासाइटमा जुन चाहिँ प्लान्टमा उम्रिँदैछ त्यसलाई हार्म गर्छ, स्याप्रोट्रोपिकमा मरेको चिजबाट एब्जर्ब गर्दैछ। ओके, सिम्बायोटिकमा के गर्दैछ, सिम्बायोटिक र प्यारासाइटमा मेन डिफ्रेन्स हेऱ्यो भने हामीले प्यारासाइटले हार्म गर्दैछ, सिम्बायोटिकले चाहिँ एकाअर्कालाई हेल्प गर्दैछ। ओके, सो त्यो छ मेन डिफ्रेन्स, राइट। सो these are the different type of nutritions that are present in plants, right. and हामीले एउटा कुरा हामीले जब हामीले फोटोसिन्थेसिसको कुरा गर्दै थियो, राइट। सो व्हेन वी आर टकिङ अबाउट फोटोसिन्थेसिस हामीले के कुरा गर्दै थियो भन्दाखेरि प्लान्टले आफ्नो फुड बनाउँदैछ। ओके, आई हेभ अलरेडी टोल्ड यु दिस, हामीले भिडियोमा डिस्कस गरेको थियो कि फोटोसिन्थेसिसले खाना बनाउँदैछ। खाना चाहिँ के चाहिँ हो भनेर हामीले भन्यो, खाना मेनली के हुन्छ, कार्बोहाइड्रेट्स।
ओके कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेट्स पनि कुन चाहिँ कार्बोहाइड्रेट बनिन्छ भन्दाखेरि मेनली के बनिन्छ ग्लुकोज बनिन्छ। सो एउटा लिफमा चाहिँ खाना बनिँदैछ, त्यो खाना चाहिँ के हो भने हामीले ग्लुकोज भन्दा भयो। ग्लुकोज के हो? ग्लुकोज इज अ टाइप अफ कार्बोहाइड्रेट, राइट। सो अब यो कार्बोहाइड्रेट चाहिँ लिफमा बनिँदैछ कि छैन, त्यो अब हामीले साइन्सले अलवेज के भन्छ, छ कि छैन हामीले के गर्नु पर्यो, टेस्ट गर्नु पर्यो। ओके सो अब हामीले टेस्ट गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि, छ कि छैन भनेर टेस्ट गर्दाखेरि भेरी सिम्पल, देयर इज अ केमिकल नोन एज आयोडिन। ओके हामीले सुनेको, हामीले नुनहरूको एडभर्टाइजमा सुनेको आयोडाइज्ड सल्ट भन्छ, त्यसको मतलब आयोडिन हालेको छ। ओके आयोडिन एउटा केमिकलको नाम हो। ओके सो यो प्राय कस्तो ब्राउन, डिप ब्राउन, ओके ब्राउन कलरको, चक्लेट कलरको हुन्छ आयोडिन, राइट। सो यो आयोडिन चाहिँ मैले लिफमाथि एक्सक्युज मी, आयोडिन मैले लिफमा हालेँ भने त्यो लिफको कलर चाहिँ केमा चेन्ज हुन्छ, इट विल चेन्ज टु ब्लू ब्ल्याक। ओके मतलब कालो कालो नीलो नीलो रङको चेन्ज हुन्छ। ब्राउन कलरको आयोडिन कार्बोहाइड्रेटमा पस्ने बित्तिकै, कार्बोहाइड्रेटसँग मिक्स हुने बित्तिकै ब्लू र ब्ल्याक कलरको हुन्छ। ओके सो अब हामीले यो आयोडिन चाहिँ जब हामीले लिफमा हाल्छ, एक दुई थोपा लगाउँदाखेरि त्यो ब्राउन कलरको आयोडिन इमिडिएटली केमा चेन्ज हुन्छ, ब्लू एन्ड ब्ल्याक कलर। सो यसले हामीले के बुझ्छ भन्दाखेरि चाहिँ प्लान्टमा जुन चाहिँ फुड बनिँदैछ त्यो चाहिँ कार्बोहाइड्रेट नै रहेछ, र त्यो कार्बोहाइड्रेट चाहिँ के हो भन्यो भने हामीले वी हेभ टु नो कि त्यो कार्बोहाइड्रेट चाहिँ के रहेछ, ग्लुकोज रहेछ भनेर हामीले याद राख्नु पर्यो, राइट। सो यो चाहिँ थियो टेस्ट फर स्टार्च। ओके यो कार्बोहाइड्रेटको टेस्ट थियो। ओके जहाँनिर चाहिँ हामीले के पत्ता लगायो कि साँच्ची नै लिफको जुन चाहिँ लिफमा जुन चाहिँ खाना बनिँदैछ, ओके त्यो चाहिँ के रहेछ, एउटा कार्बोहाइड्रेट रहेछ भनेर हामीले चेक गर्दैछ। ओके सो अब हामीले आयोडिन हाल्ने बित्तिकै ब्राउन कलरको आयोडिन कस्तो हुन्छ, ब्लू ब्ल्याक कलरको हुन्छ। ओके निलो निलो कालो कालो खालके हुन्छ, राइट। सो दिस वाज अल अबाउट न्युट्रिसन इन प्लान्ट्स, राइट। So we'll discuss about the exercise, okay, in the book in the next class.